है काकी आज कति को खुशी हुनुहुन्छ हो आज धेरै आफ्नो छोराको यस्तो हुँदा कति खुशी हुन्छ है मनमा धेरै खुशी अन्त हाम्रो यस्तो काम गर्नु पर्छ हजुर लगाइ साइल चाहिँ म पनि यहाँनिर हो गोक खाँदै छु अन्त भाइहरूलाई चाहिँ मैले बियरहरू पुऱ्याइदिएँ बियरहरू खानु हुँदैछ नि त किनभने साथीहरूलाई पाहुनाहरूलाई चाहिँ स्याहार्नुपर्छ कि लगाइ साइल भने चाहिँ यहाँ सामियोलाई हो गिफ्टहरू लाउँदो रहेछ हाम्रो काकी चाहिँ यहाँ हुनुहुन्छ यता काका ल यहाँ चाहिँ दादाले खतरा खाना खाँदैछ कतिको मिठो रहेछ हौ दामी यहाँ हाम्रो विवेक भाइले पनि खाँदैछ हौ दामी रहेछ भाइ सो हे गाइस वेलकम ब्याक टु अनदर ब्लग आजको ब्लगमा फेरि पनि तपाईँलाई धेरै धेरै स्वागत अन्त माया छ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस् किनभने तपाईँलाई अझै नयाँ नयाँ ब्लगहरूको नोटिफिकेसन मिल्छ हो अन्त आज चाहिँ कहाँ जानु आँटेको भन्दा चाहिँ रेडी पनि भइसक्यो होइन छेउरमा जानु आँटिरहेको हाम्रो यहाँ दादाहरू पनि रेडी भइसकेको छ अरू चाहिँ अघि गएको छ हो अन्त हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ अब एकैचोटि है तल गएर भेट्नुपर्छ किनभने आज चाहिँ दामी धुमधाम प्रकारले भाइको छेवर हुँदैछौँ यहाँ एकदम अस्ति मैले तपाईँहरूलाई देखाएको लिम्बूको ब्याच गाइन रेडी हुँदैछ एकदम नुहाएर पिकु पिकु देखेर दामी देखिरहेको छ सफा एकदम यहाँ हेर त एकदम दामी देखिरहेको छ हो स्कुलमा गएर के पढ्छ एबिसिडी पढ्छ तिम्रो टाई त दामी लाग्यो मलाई एकदम सुहाउँदो रहेछ है रेडी न स्कुल जानुमा पनि रेडी भइसकिसक्यो यो हातमा के बोक्यो तिमीले दिदीले के दिएको गुड हो गुड खाने ए ल राम्रोसँगले जानु स्कुल ल बाई बाई यहाँ हाम्रो भाउजू त ड्युटी जानुको लागि रेडी भएको लु राम्रोसँगले गएर आउनु दामी पढाएर आउनुहोस् ल हाम्रो भाउजू स्कुलमा टिचिङ गर्नुहुन्छ गाइस के भयो भन्दाखेरि चाहिँ हाम्रो अर्को ब्लगर दाले चाहिँ चार्जर लानु बिर्सिनु भएछ चार्ज सक्यो अरे होइन मेरो त 80% छ थाम्छ होला अन्त यहाँनिर उसको लागि चाहिँ चार्जर बोकेर जाँदैछु घरमा गइदिएको थियो उनीहरूकोमा होइन अन्त चाहिँ हामी चाहिँ रेडी पनि भइसकेको दादा पनि रेडी भइसक्नु भएछ दादा कस्तो लुक्समा जानुहुँदैछ हो गाइस तिनीहरू पनि तपाईँहरूलाई देखाउने छु अब एकैचोटि है यो चार्जर पुऱ्याउँदै तल गएर भेटौँ है त यहाँ हाम्रो दादा चाहिँ रेडी भइसकेको छ हो जाने होइन अझ छेउमा जाने नै हो त्यो हातमा चाहिँ के बोकेको यो चाहिँ यो फुल यो फुल कसलाई लगिदिएको मेरो स्ट्यान्ड चाहिँ दादाले बोकिराख्नु भएको छ हो अब तल गएर एकदम आज मजा गर्नु चाहिँ भ्लग बनाउनुपर्छ आज ल दामी ल गाइस दादा पनि रेडी भएर हिँडिसक्नु भयो अब चाहिँ हामी निस्केको दाजुभाइ चाहिँ अहिले रेडी पनि भइसकेर निस्किसकेको किनभने दाजुभाइलाई चाहिँ एकदम हामी दुईजनालाई चाहिँ कतिले चाहिँ सेम छ भन्छ हो दादाको साथीहरू मसँग झुकिन्छ त्यसले गर्दाखेरि झुकिन्छ मेरो साथीहरू दादासँग झुकिँदो रहेछ एउटै देख्छ अरे कि अन्त अब चाहिँ ल कस्तो छ एउटै देख्छ भने चाहिँ तपाईँहरूले पनि कमेन्ट गर्नु होला होइन अब यहाँदेखि चाहिँ हामी जाँदै गरेको जाउँ है यहाँ बडी चाहिँ एकदम रेडी भइसक्यो कति लाउनु भएको अघि नानीसँग आउनुभएछ यहाँनिर अब चाहिँ हामी उकालो जाँदैछ अहिले भेट्नुपर्छ है फेरि ल खानाहरू खानु भयो खाना भर्खरै ल यहाँ चाहिँ दादाले खतरा खाना खाँदैछ कतिको मिठो रहेछ हौ दामी यहाँ हाम्रो विवेक भाइले पनि खाँदैछ हौ दामी रहेछ भाइ अन्त एकदम दामी हुन्छ खाना मजाले खानुपर्छ ल खतरा छ त हौ दामी लोकल पारामा मेरो खाना खाने पालो होइन तर दामी खाइन्छ यी कुखुराको मासु हो यो बस्तीको सुप चाहिँ मैले चाहिँ खानाहरू पनि खाइसकेर उकालो आइरहेको छु अन्त यहाँनिर चाहिँ अब कामहरू सघाउनु पर्ने हुन्छ देशी धा पनि बिजी रहेछ होइन पछाडिकोहरू चाहिँ ब्याकग्राउन्डहरू राम्रो हाल्नु भएको रहेछ यो चाहिँ समाजमा हाम्रो भर्खर भर्खर ल्याएको हो अनि हाम्रै समाजको एकदम दामी ल्याएको रहेछ तर अब गाइस हो यहाँ कामहरू सघाउनुपर्छ एकछिनबाट भेटौँ है त कोअर्डिनेसन चाहिँ एकदम दामी मिलाउनु भएको रहेछ खाजाहरूको लागि सेटहरू यस्तो प्रकारले बनाउनु भएको रहेछ हो अन्त वरिपरि चियाहरू खाएर बस्नेलाई एकदम दामी बनाएको रहेछ यतापट्टि चाहिँ बार रहेछ हो यहाँनिर सबै बस्ने ठाउँको लागि दामी के मजाले चेयर कभरहरू पनि नयाँ अन्त यहाँनिर खानेहरूलाई पनि नयाँ गाइस दामी दामी पाउनुहुन्छ को खाजा खाने ठाउँ रहेछ हो माथिल्लो फल्टी थियो यो चाहिँ अर्कैपट्टि रहेछ यहाँ चाहिँ खाजाहरू खाने ठाउँ रहेछ खाजा खाने ठाउँ हो दा सानो ठाउँ रहेछ कि तर एकदम दामी प्रकारले कोअर्डिनेसन राम्रो मिलाउनु भएछ कम्ती ठाउँ तर एकदम दामी कम्ती रहेछ दामी देख्नुभयो त ब्रान्डहरू चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ गाइस के खानुहुन्छ हरेक कुराको एभाइलेबल तपाईँहरूलाई हजुर फुल ड्रेसमा आउनुभएछ यो त लिम्बूको ड्रेस कतिमा सिलाउनु भयो अरे होइन कतिमा ल्याउनु भयो दामी भएछ कि खोइ सिलामसामा छैन त लाएन सिलाम साहब मात्रै लाइन रहेछ हो हाम मेरो रेगुलर भ्यू हो नि दामी हेरिदिन्छ कि दाले प्रायः कमेन्ट दाएको हुन्छ हो यहाँ दालाई पनि भेटेँ सबैलाई सपोर्ट गर्ने मान्छे हो होइन दा चाहिँ एकदम हेल्पफुल छ हो सबैले सपोर्ट गर्छ सबैलाई सपोर्ट गर्छ तपाईँहरूलाई पनि मलाई पनि गाइस चिया त एकदम रित्ताइछ त दामी थियो हाम्रो अर्को दा आउनुहुँदैछ यहाँ ब्लगर के छ दा यो मजा आउँदैछ नि त
अनि यहाँ टेरेसमा राखेको रहेछ एकदम दामी इनहरुको सस्पेन्सनहरु चाहिँ राम्रो हुन्छ होला हो तर कस्तो खालको यो ब्रेक वाला रहेछ के यसमा सबै रहेछ गाइस दामी हुन्छ यो खालको चाहिँ के अलिक धुने बेला भइछ तर मजाको गाइस अहिले भने चाहिँ मैले तपाईहरुलाई देखाइदिसके तल खाजा खाने ठाउँ दुई तीन वटा ठाउँमा बनाएको रहेछ खाजा खाने हैन अनि तर एकदम दामी दामी बनाउनु भएको रहेछ मजाले मिलाएर हैन हाम्रो यो सबै कामहरु समाजले गर्छ नि त समाजहरुले मिलाएर गर्दिनु भएको रहेछ एकछिन यहाँ साइकल पनि रहेछ साइकल खेलौं कि भने फेरि टेरेसमा रहेछ हो गाइस त्यही भएर खेल्न पाइएन तर एकदम आजको लोकेसन चाहिँ ब्याड भइदिरहेको छ पारी पारी चाहिँ पानीहरु पनि आइपुग्न आटिसक्यो हो ल गाइस अब तर हेर्नु पर्छ अहिले के हुन्छ ल गाइस यहाँ चाहिँ हो नानीको केस काट्दिनु हुँदैछ दादाले हो अनि त केसहरु चाहिँ यस्तो प्रकारले राख्नु पर्छ नि त छेउहरुमा चाहिँ यहाँ चाहिँ सम्योको दिदी ठीक हुनुहुन्छ यहाँ चाहिँ एकदम मेलो चलिरहेको छ केस चाहिँ काट्नु पर्छ अस्ति लामो थियो हैन आज चाहिँ भाइ चाहिँ चिन्डे हुन आटिरहेको छ अब चाहिँ हैन नानीलाई चाहिँ उता लानुपर्ने हुन्छ मण्डपमा किनभने उहाँको चाहिँ बस्नु पर्छ नि त नानीको आमा चाहिँ यहाँ हुनुहुन्छ हो हाम्रो काका पल्लोटी उसको पापा हैन यहाँ रेडी भइरहेको छ गाइस गाइस अहिले भने चाहिँ यहाँ सामियोलाई हो गिफ्टहरू लाउँदो रहेछ हाम्रो काकी चाहिँ यहाँ हुनुहुन्छ यता काका हो अन्त चिनिहाल्नुहुन्छ नि त ब्लगमै है काकी आज कतिको खुसी हुनुहुन्छ हो आफ्नो छोराको यस्तो हुँदा कति खुसी हुन्छ है मनमा धेरै खुसी अन्त हाम्रो हजुर यहाँको काकाहरू चाहिँ एकदम रेडी छ हो यहाँ चाहिँ टिकाहरू पनि लगाइदिनु सेवाहरू अब ओ दाजुलाई चाहिँ अहिले खादाहरूको एकदम सिस्टम हुँदैछ हो खादाहरू लाउनु हुँदैछ नानीलाई चाहिँ खादाहरू हालिदिनु पर्छ नि त यो टाइममा किनभने छेउहरू हो त्यसले गर्दा चाहिँ गाइस लिफाहरू दिनुहुनेले लिफाहरू पनि दिनुहुन्छ सामियोलाई चाहिँ खादाले भरिनु आँटे आज एकदम रप्ता यहाँनिर दिदाको ब्लग चाहिँ एकदम खतरा गरिरहेको छ ल गाइस आज सामियोको चाहिँ होइन टिकाले पनि भरिसक्यो अहिले भने चाहिँ हो तल टिकाहरू पनि लगाइसक्यो मैले पनि हल्का उयोहरू चाहिँ भिडियोहरू गरेँ त्यहाँतिर होइन अन्त मान्छे ज्यादाले गर्दा त्यस्तो राम्रो पनि खिच्नु पाएन नि त त्यहाँनिर अलिअलि भयो तपाईँहरूलाई के कस्तो लाग्यो होइन अब चाहिँ हामी यहाँनिर अलिअलि कामहरू गर्नुपर्ने छ किनभने हाम्रो चाहिँ कामको डिपार्ट छ देशी दाजुभित्र पसिसक्नुभयो लगाइस अब एकैचोटि फेरि त्यहीँ भेटौँ है त गाइस हल्का कामहरू सकायो होइन त्यहाँ कामहरू गरिसकेर पनि आउँछु म चाहिँ भाइलाई ल्याउनु जाँदैछु किनभने भाइ चाहिँ एक्लै रहेछ हो अनि एक्लै आउनु साह्रो यहाँनिर अप्ठ्यारो लागेर नि त ल म भाइहरूलाई रिसिभ गर्नु जाँदैछु अब तलै भेट्नुपर्छ भाइसँग भाइहरूलाई पनि भेटिसक्यो हो भाइहरू पनि लिएर आइपुगिसकेँ ओ आएको रे छेउमा आएको नि ल ल गाइस मैले चाहिँ साथीहरूलाई ल्याइपुऱ्याएर पनि भाइहरूले हो यहाँनिर तान्दैछ केहरू वाचिपा कति रहेछ दामी दामी रहेछ हाम्रो गाउँमा चाहिँ यतिको चाहिँ पाउँछ वाचिपाहरू गाइस दामी लाग्यो ल गाइस अहिले चाहिँ म पनि यहाँनिर हो गोख खाँदैछु अन्त भाइहरूलाई चाहिँ मैले बियरहरू पुऱ्याइदिएँ बियरहरू खानु हुँदैछ नि त किनभने साथीहरूलाई पाहुनाहरूलाई चाहिँ स्याहार्नुपर्छ कि अन्त म चाहिँ गोख खाँदैछु गोख चाहिँ फेरि दामी हुन्छ यो 3X होइन कि गाइस गोख भन्छ होला है हाम्रो देशी दाले के खाँदैछ अरे म यहाँनिर कोका खाँदैछु म पनि एकदम हामी कोकलाई चेस गरिदिउँ एकपल्ट खोइ कोका छैन तपाईँको त कोक सकेछ यहाँ चाहिँ मेरो मात्रै चल्यो चेस एकपल्ट गाइस यो चिप्स चाहिँ एकदम दामी बनाएको रहेछ होइन मिठो पनि रहेछ अन्त यसलाई टेस्ट गर्नु गइरहेको छु एकदम दामी बनाएको रहेछ गाइस
निकै मिठो बनाएको रहेछ हो नानीलाई दिन्छु ल इच्छेङङ दे यो खानु अम्मा यो खानु म खाए भए हाम देखे त खाएगा दामी खाए गाइस नानीले नानीहरुलाई चाहिँ मन पर्छ के यस्तो चाहिँ पिरो छैन होला नि त नि काट छैन कि अनि के हो बुहारी के छ के लिनु हुँदैछ सब सब ठीक छ ए हो ये त मेरो नानी खाए क्या ए नानी कमा जान्छ हाम्रो भाइ हो भाइको बुहारी र यहाँ नानी पनि छ गाइस हेलो मोटु छ कि नानी चाहिँ एकदम मोटी छ है हाँसिरहेछ चिरिङङ दिने नाम एकदम दरदामी हेलो हेलो होइन म चाहिँ यहाँनिर घर पनि आइपुगिसकेँ छेवरबाट पनि होइन अन्त छेवरमा चाहिँ एकदम कस्तो कस्तो केहीहरू देखाउनु पाइएन होला होइन तर पनि भएको जति चिजहरू चाहिँ सबै देखाइयो नि त अन्त म चाहिँ अलिक छिटो आउनु पऱ्यो नि त घरमा कामहरू हुन्छ होइन अन्त घरहरू अलिक छिटो आएँ अन्त आजको ब्लगहरू के कस्तो लाग्यो तपाईँलाई होइन अन्त यो ब्लगलाई पनि यतैपट्टि राख्नुपर्छ अझै नयाँ नयाँ ब्लगहरूतिर भेट्नुपर्छ हामी होइन अन्त प्लानिङ छ अझै राम्रो राम्रो ब्लगहरू गर्ने किनभने हिजो छौँ होइन छेवरमा जानुले गर्दाखेरि त्यहीँ ब्लग बनाइयो आइयो हो दाहरू पनि हुनुहुन्थ्यो मजा पनि आयो लगाइस होइन यो ब्लगलाई पनि यतैपट्टि राखौँ स्टे ट्युन स्टे ह्याप्पी सी यु सुन इन द नेक्स्ट ब्लग सो बाई बाई गाइस